हिजो थकित भएर बेडमा ढलेर उत्तानो परेर माथिको भित्ता हेर्दै थिएँ, अचानक एउटा आइडिया आयो। छोटो मिठो वेमा डिजिटल मार्केटिङ सिकाउने। धेरैजना हुनुहुन्छ जो डिजिटल मार्केटिङ सिक्न त चाहनुहुन्छ तर प्रपर वेमा सिक्न पाइराख्नु भएको छैन। त्यसैले मैले 30 डेज डिजिटल मार्केटिङ सिरिज लन्च गर्ने प्लान गरेको छु, जसमा म 30 डेजसम्म एभ्री डे 1 देखि 2 मिनेटको सर्ट भिडियो बनाएर तपाईलाई डिजिटल मार्केटिङ सिकाउँछु। यो एउटा कन्सेप्चुअल कोर्स नै हुनेछ, जसमा डिजिटल मार्केटिङको बारेमा केही नलेज नै नभएको वा अलिअलि थाहा भएको बिगिनर्स र इन्टरमिडिएट सबैको लागि एकदमै हेल्पफुल हुनेछ। तर एकछिन, यो 30 डेजको डिजिटल मार्केटिङ सिरिज बनाउन मेहनत त धेरै लाग्छ र म मेहनत पनि गर्छु यदि तपाई इन्ट्रेस्टेड हुनुहुन्छ भने। किनकि यदि तपाईले नै हेर्नु भएन भने मेरो टाइम र एनर्जी कम्प्लिट वेस्ट मात्र हुनेछ। त्यसैले यदि तपाई यो सर्ट भिडियोजहरुबाट डिजिटल मार्केटिङ सिक्न सुपर इन्ट्रेस्टेड हुनुहुन्छ भने तल कमेन्टमा ब्रिङ इट अन भनेर लेख्नु होला र भिडियोलाई लाइक पनि गर्नु होला। यदि यो भिडियोमा 15 वटा कमेन्ट आयो भने आई विल स्टार्ट क्रिएटिङ द 30 डेज डिजिटल मार्केटिङ सिरिज फर यु। र तपाईको कोही फ्रेन्ड्स वा फ्यामिली हुनुहुन्छ जो डिजिटल मार्केटिङ सिक्न एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ भने ट्याग देम बिलो। भयो नि है? ओके ठिक छ। ओके एकछिन। व्हाट आर यु वेटिङ फर? कमेन्ट बिलो।